च्याप्टर 4 चाहिँ सकाइहालौँ। ल मैले सुरु गरेँ, तिम्रो अब आउँदै गर्छु, रेकर्डिङ गरिदिएको छु। ल यार, अस्ति हामीले तिमीले घरमा गर्यौ? हजुर सर, गरेको छु। प्रब्लम 2 गरेर आउनु भनेर गर्यौ? हजुर सर। आयो सोल्युसन आयो? त्यहाँ पठाएको छ सर। अब ठिक छ, आयो। मलाई म अहिले हेर्न भ्याइन। म तिमीहरूको दुईटैको क्लोजर निकाल, क्लोजर सेम आउँछ भने चाहिँ हैन। क्लोजर सेम आयो भने दे आर इक्विभ्यालेन्ट, नभए नट इक्विभ्यालेन्ट है। F1 को क्लोजर निकाल्यो होला, F2 को क्लोजर निकाल्यो होला, सेम त आयो होला कि आएन? कि आउँदैन होला हैन? कि आउँछ? आउँछ सर, सेम आउँछ सर। सेम आउँछ नि, दे आर इक्विभ्यालेन्ट है। ल ठिक छ, तिमीले गर्यौ। अब हामी अर्को चिज पढौँ आज। अस्ति हामीले फंक्सन क्लोजर पढाएको थियौँ, आज हामी एट्रिब्युट क्लोजर पढ्छौँ। ठिक छ, एट्रिब्युट क्लोजर्स कम्प्युट गर्ने अल्गोरिदम हो। अब एट्रिब्युट क्लोजर्स चाहिँ हामीले कुनै पनि एट्रिब्युट्सहरू क्यान्डिडेट की अथवा सुपर की हो कि होइन भनेर टेस्ट गर्छौँ। यसको मिनिमम कार्य के अरे यसको एउटा युज चाहिँ युज त अरू पनि छन्। यो अल्गोरिदम चाहिँ यहाँ छ, अल्गोरिदम म गरेर देखाउँछु, तिमीले अल्गोरिदम बुझ्छौ हैन। कुनै पनि जुन चिजको हामीले के अरे क्लोजर निकाल्छौँ त्यसलाई चाहिँ रिजल्टमा राख्छौँ र यसलाई हामी कहिलेसम्म लुपमा घुमाउँछौँ भन्दा जति नम्बर अफ फंक्सनल डिपेन्डेन्सी प्रेजेन्स छ, सेट अफ फंक्सनल डिपेन्डेन्सी प्रेजेन्स छ, त्यो होइन्जेल रिपिट गर्ने। रिपिट गरिसकेपछि यदि क्लोजरमा चाहिँ यदि तिम्रो जसको क्लोजर निकाल्नु पर्ने अल्फा प्लस, जस्तै यहाँ ए कम्प्युटको ए प्लस ए इज द एट्रिब्युट्स, त्यसको त्यसलाई यसलाई केमा राख्यौँ हामीले? अल्फामा राख्यौँ। त्यसलाई रिजल्टमा राख्यौँ यता चाहिँ हो। भनेपछि त्यो चिज चाहिँ अब त्यसको हामीले के गर्नु पर्यो? यो चाहिँ के कन्ट्रोल गर्यो? अल्फा टेन्स टु बीटा टेन्स टु अल्फा, बीटा टेन्स टु गामा गरिरहेको छ हेर। एउटा यो के हो? फंक्सनल डिपेन्डेन्सी हो। अब यो बीटा चाहिँ सबसेट अफ रिजल्ट छ भने हामी रिजल्टसँग के युनियन गर्छौँ? गामा युनियन गर्छौँ। रिजल्टसँग के गर्छौँ? गामा युनियन गर्छौँ है। यसरी हामी के निकाल्छौँ? क्लोजर। म यो गरेर देखाउँछु, थाहा भइहाल्छ। जस्तै क्लोजर्सको युजेज भनेको चाहिँ हेर, पहिला अघि मैले एउटा सुपर की अथवा क्यान्डिडेट की टेस्ट गर्नलाई हामी नर्मली गर्छौँ। अनि त्यो चाहिँ तिमीले बनाएको फंक्सनल डिपेन्डेन्सीहरू चाहिँ हैन, ट्रिभिया तिमीले बनाएको त्यो फंक्सनल डिपेन्डेन्सी होल्ड हुन्छ कि हुँदैन भनेर टेस्ट गर्नु पर्यो भने तिम्रो रिलेसनमा तिमीले क्रिएट गरेको फंक्सनल डिपेन्डेन्सी एक्जिस्ट हुन्छ कि हुँदैन टेस्ट गर्नु पर्यो भने हामी के युज गर्छौँ? एट्रिब्युट्स क्लोजर युज गर्छौँ हैन। जस्तै यहाँ यो फंक्सनल डिपेन्डेन्सी अल्फा इम्प्लाइज बीटा चाहिँ अथवा बीटा इज डिपेन्ड्स अन अल्फा भन्ने चेक गर्नु पर्यो। हामीले के गर्नु पर्यो? बाई चेकिङ बीटा इज सबसेट अफ अल्फा, हामी यो चेक गर्छौँ। अल्फाको क्लोजर निकाल्छौँ र अल्फाको क्लोजरभित्र बीटा चाहिँ पर्छ, बीटा चाहिँ सबसेट छ भने तिमीले युज गरेको डिपेन्डेन्सी ठिक रहेछ भन्ने बुझ्छौँ हामी हैन, नर्मली चाहिँ। अब अर्को भनेको चाहिँ हामीले हेर त, एफ क्लोजर्स पत्ता लगाउने एउटा अर्को अल्टरनेटिभ भयो भने, तर हामी यो उपाय चाहिँ खासै युज गर्दैनौँ। हामीले युज गर्ने नर्मली एट्रिब्युट्स क्लोजर चाहिँ सुपर कीको लागि बढी हो है। ठिक छ। अब हेर, सिम्पल एक्जाम्पल तिमीलाई कहिलेकाहीँ सोधिरहेको हुन्छ एक्जाममा सोधिरहेको हुन्छ हैन। सोधिरहेको के हुन्छ भन्दाखेरि चाहिँ फाइन्ड द क्लोजर्स अफ गिभन एट्रिब्युट्स भनेर हुन्छ। जस्तै यहाँ एजी प्लसको क्लोजर निकाल्नु पर्ने छ। तिमीहरूको आर गिभन छ र एफ सेट अफ फंक्सनल डिपेन्डेन्सी गिभन छ, सिजी सिएच बिएच। अब यहाँ क्लोजर निकाल, हामी एजीलाई के मान्छौँ भन्दाखेरि एजीलाई रिजल्ट मान्छौँ। रिजल्ट भनेको के हो? एजी हो। एजीको क्लोजर निकाल्ने सुरुमा हामी एजी मान्छौँ। अब हामी एक नम्बरमा हेर, पहिलो फंक्सनल डिपेन्डेन्सी एबाट सुरु गरौँ हैन। फंक्सनल डिपेन्डेन्सीहरू त सुरुबाट लिऊ। ठिक छ। जब सुरुबाट लिन्छौ अनि तिमीलाई गर्न सजिलो हुन्छ। कुरो बुझ्यौ? ल हेर, एउटा जस्तै एउटा सिम्पल एक्जाम्पल यसरी अलिकति तिमीले एक्जाम्पल लेख्ने तरिकाले पनि भने हैन। आर बराबर के मान्यो हामीहरूले? एजी मान्यौँ। ठिक छ। अब यो फर्स्ट यसबाट सुरु गर्ने
हैन कुन युजको सब्स्टिट्युट हुन्छ त्यो चाहिँ खोज्नु पर्छ पहिला हामी फर के को लागि एउटा दुईटा गरी तिमीले बुझिहाल्छौ ए इम्प्लाइज बी को लागि अथवा बी डिपेन्ड अन ए को लागि गरे मैले यसको लागि हेर यो यसको लागि टेस्ट गरिरहेको छु मैले हेर त इफ अहिलेको हाम्रो फर्मुला अनुसार हाम्रो अल्गोरिदम अनुसार यसको के छ तर त अल्फा हैन ए इज सबसेट अफ रिजल्ट भने के छ यहाँ एजी है सबसेट अफ एजी हो भने हामी के गर्छौं रिजल्ट बराबर रिजल्ट युनियन के गर्छौं बी गामा युज गर्छौं है बी भनेपछि हाम्रो रिजल्ट के भयो भएर त रिजल्ट भनेको एज बी थियो एबीजी भयो रिजल्ट बराबर के भयो एबीजी हो त्यसरी नै अब यो एउटा केस हो अब दोस्रो केसलाई हेर हैन अब फर ए इम्प्लाइज सी को लागि फर ए इज डिटरमाइन सी को लागि ए डिटरमाइन सी को लागि हेर यहाँ पनि के छ ए नै छ भनेपछि डेफिनेटली इफ ए इज सबसेट अफ रिजल्ट भनेको के हो आर ए लेखेँ मैले इफ आर ए इज सबसेट अफ रिजल्ट यो एजी भनेको नि के हो रिजल्टै हो आरै हो आर मानेको रिजल्ट हो है फेरि आर भनेको चाहिँ रिजल्ट हो है हाम्रो आर बराबर हामीले के मानिन्छौँ रिजल्ट भनेपछि फेरि यहाँ तलको रिलेसन सम्झ्यौ होला आर भनेको हाम्रो लागि के हो लेख्न धेरै पटक अप्ठ्यारो हुन्छ भने मैले रिजल्ट लेखेको रिजल्ट हो भने रिजल्ट बराबर के हुन्छ यार फेरि रिजल्ट बराबर रिजल्ट युनियन के हुनु पर्यो सी आउनु पर्यो युनियन सी भनेको एबीसीजी आयो एबीसीजी आयो अब यसरी हेर त यहाँ पनि सीजी छ यहाँ पनि सीजी छ भनेपछि अब तेस्रो नम्बरमा मैले के लेखेँ अब एउटा बुझ्नलाई मैले फर के एकैचोटि दुईटाको लागि गरेँ फर सीजी इम्प्लाइज एच एन्ड सीजी इम्प्लाइज आई हेर त यो दुईटाको लागि के हुन्छ सीजी सबसेट अफ आर त हो क्या अरे यो त छ नै आर भनेको त यो एबीसीजी हो भनेपछि आर बराबर के हुने भयो आर बराबर एबीसीजी यो एच यहाँ एच र आई आउने भयो एच आई आउने भयो लास्ट रिलेसनसिप भनेको बी हो बी भनेको बी अलरेडी बी र एच दुइटै यहाँ बी र बी इम्प्लाइज एच छ यो बी र एच अलरेडी यहीँ चाहिँ गरिराख्नु परेन यदि त्यहीँ छ भने अलरेडी त्यहाँ भएको तिम्रो फङ्सनल डिपेन्डेन्सी भएको अलरेडी एट्रिब्युट त्यहीँ छैन भने खासै चेक गर्नु परेन भनेपछि अब हेर त एजी प्लसको क्लोजर के आयो हेर त एजी प्लस बराबर के आयो एजी प्लस भनेको के आयो भन्दाखेरि चाहिँ एबीसीजीएच आई ल र यो चाहिँ कुनै पनि यो रिलेसन भएको सबै एट्रिब्युट हो यहाँ त यहाँ आरमा के छ एबीसीजीएचआई नै छ यो रिलेसन आरमा चाहिँ हाम्रो के छ एबीसीजीएचआई नै छ भनेपछि यहाँ भएको सबै एट्रिब्युट चाहिँ कहाँबाट आयो एजी प्लसबाट आयो भनेपछि यो यसरी यो सबै एट्रिब्युट्स प्रेजेन्ट हो भने हामी एजी प्लसलाई के भन्छौँ क्यान्डिडेट की के भन्छौँ हामी क्यान्डिडेट की हो किन भन्दाखेरि एजी प्लस कन्टेन्स अल द एट्रिब्युट्स अफ द रिलेसन्स आर कुरो बुझ्यौ त्यसरी हामी के पत्ता लगाउँछौँ क्यान्डिडेट की क्लोजर पत्ता लगाउँछौँ कुरो बुझेन है केटा भन है बोइज गर्ल्स सब भन है सुनेको छौ भने छैन भने मैले के गर्न सक्छु र होइन तिमीहरूको यो त्यो त यसै कमाउँछ 26 जना भएछ सुन्यो बुझ्यो केही कुरो बोल्दैन खासै बुझेन सर के बुझेन त लेखेको अलि ढिला आउँछ नि त सर अनि त्यही भएर अलि आइडिया आएन लेखेको ढिला आयो त म के गरौँ राजा भन त ल है फेरि एकपल्ट गरेर सजिलो छ यो ल हामीलाई क्लोजर निकाल्नु छ मेरो स्क्रिन त आइरहेछ म लेखिनँ मैले यहीँ बुझाइदिएँ ल यो क्लोजर निकाल्नु छ लेखे त आइरहेछ नि होइन
ठीक छ। यसको क्लोजर निकाल्नु छ भने हामी अल्गोरिदम भने पहिला यो क्लोजरलाई के मान्ने रिजल्टमा लगेर राख्ने। जसको क्लोजर निकाल्नु छ हामी के लेख्छौँ रिजल्टमा लगेर राख्छौँ एजी भनेर राख्यो है। क्लोजरको नोटेसन एजीमा लगेर हामीले के राख्यौँ रिजल्टमा राख्यौँ। तिम्रो सँगसँगै कमेन्ट गर्दैछौ रिजल्ट बराबर एजी राख्यो। अब यहाँ भएका फङ्सनल डिपेन्डेन्सीबाट सुरु गर्ने हामीहरूले। ठीक छ रिजल्ट बराबर एजी आयो है। अब मैले एबी र एसीलाई अब ए र बीलाई मात्रै गर्नु किन फर ए कमा बीलाई मात्रै एउटा मात्रै गर्छु पहिला फर ए कम बुझ्ने हो तिमीले मल्टिपल एउटा गर्न सक्छौ। ए कमा बीको लागि हेर एउटा मात्रै युज गरेँ मैले। अब हेर हाम्रो फर्मुलामा हाम्रो अल्गोरिदममा के छ इफ ए भनेको ए इज सबसेट अफ रिजल्ट सबसेट अफ रिजल्ट छ भने देन के हुन्छ हेर त देन रिजल्ट बराबर के हुन्छ रिजल्ट इक्वल टु रिजल्ट युनियन बी हुन्छ। रिजल्ट युनियन बी हुन्छ भनेको रिजल्टमा के थियो एजी थियो युनियन बी भयो भने हामी के लेख्छौँ एबीजी लेख्छौँ एबीजी। यो लाइन बुझ्यो कि बुझेन ल भन त केटा अन्तिममा पुगेर बुझेन नभन सुरुदेखिमा सोधिरहेको छु है। यो कुरा बुझ्यो यो लाइनले के भनिरहेको छ मैले लेखेको बुझ्यो सर है। अरू चाहिँ किन आइरहेछन् क्लासमा कोही बोल्दा पनि बोल्दैनन्। यो लेट आउँदैला म भोलि बाइपासै गरिदिइहाल्छु ल अर्को हेर। त्यसरी नै मैले कसको लागि हजुर अनि त्यसो भए सबै त्यो यो रिजल्ट अनि सबै क्यान्डिडेट के हुन्छ हामी त सबै त्यो इन्क्लुड गरिरहेछौँ छैन र कहाँ सबै इन्क्लुड भएको छ खोइ यहाँ गरिरहेछौँ भनेपछि एउटा के अरे क्यान्डिडेट कि नभएकोवाला पनि एक्जाम्पल अहिले आउँछ पखन हो किन हामी त अहिले उसले क्वेसनले सोधिरहेको छ त्यही भएर अहिले नभएको एउटा आउँछ नि पखन एक्जाम्पल ए बराबर सी होइन। ल अहिले यहीँ गरौँ ल एउटा जस्तो यो एउटा गर अनि म अर्को यही क्वेसन सोध्छु ए बराबर सीमा आएर त अब यहाँ आएर इफ हो ए भनेको फेरि रिजल्ट यो ए हो ए सबसेट अफ रिजल्ट छ सबसेट अफ रिजल्ट छ भने देन हामी के लेख्छौँ रिजल्ट बराबर रिजल्ट युनियन यसको बिटा पार्ट भनेको सी भनेको कति भयो एबिसी रिजल्ट भनेको एबिजी छ युनियन सी भएपछि रिजल्ट भनेको कति भयो एबिसिजी भयो होइन। अब यहाँ सिजी आएपछि यो सिजिएस र सिजिआई पनि यहीँ पर्छ है होइन। त्यसरी अब हामीले तिमीले के गर्न सक्छौ फर सिजी कमा एच सिजी इम्प्लाइज आई को लागि हेर यहाँ आर इज सबसेट अफ के हो सरी आर त भन्न मिल्दैन सिजी हो सिजी इज सबसेट अफ के हो आर हो। त्यस कारणले हामी के इम्प्लाइ गर्छौँ आर बराबर आर युनियन सी भने एउटा सी को यच छ सरी यहाँ त आयो होला है सिजिएस सिजिआई होला दुइटै यच लेख्छु एउटा यच होला अर्को आई होला भनेपछि हामीले के लेख्यौँ आर बराबर के भयो ए बी सी जी एच आई आर भनेपछि ए आर बराबर एबिसिजिएच नै आयो। यो आर भनेको के हो अब लास्टमा एन्सर चाहिँ के हो एजी प्लस आयो एजी प्लसमा के आयो एबिसिजिएच आयो एबिसिजिएच भनेको अल द एट्रिब्युट्स अफ आर। त्यस कारणले यो एबी प्लस चाहिँ के हो क्लोजर हो क्यान्डिडेट के हो यो एजी चाहिँ के हो एजी चाहिँ अब के भन्न सक्छौँ हामी एजीलाई हामी के भन्छौँ क्यान्डिडेट की भन्छौँ किन भन्दाखेरि एजी प्लस कन्टेन्स अल द एट्रिब्युट्स होइन द रिलेसन बिलोङ्स है। ठिक छ यसरी हामी के भन्छौँ क्यान्डिडेट निकाल्छौँ ल है। अब तिमीले अहिलेको सोधिरहेको थियो मलाई ल मलाई अब त्यसो भने तिमीहरू यस्तो चेक गरेर हेर त
CG प्लस निकालेर हेर त CG प्लस क्यान्डिडेट की हो कि होइन इट इज ए क्यान्डिडेट की अर नट ल भन तपाईँले कपीमा गर है छिटो CG प्लस क्यान्डिडेट की हो यही रिलेसन तिमीलाई एजी को ठाउँमा मैले CG छोडिदिएँ अब डज CG इज अ क्यान्डिडेट की हुँदैन सर हुँदैन अनि सबै क्यान्डिडेट की आउँदो रहेछ त इट इज नट द क्यान्डिडेट की है हुँदैन है कुरो बुझ्यौ है कलेज सोध्ने को थियो गर्ल्स हजुर हजुर बुझे बुझेनौ बुझे ल तिमीहरूलाई एक्जाममा क्वेसन यसरी आइरहेको हुन्छ होइन यो एक्जाम 3, 4, 5 मार्क्समा फर द गिभन रिलेसन स्किमा एन्ड फङ्सनल डिपेन्डेन्सी यही क्वेसन आयो लिस्ट अल एफ प्लस हामीले पढिसक्यौँ डज एबी बिलोङ्स टु जिएच हामीले गरिसक्यौँ अब लिस्ट आउट अल पोसिबल क्यान्डिडेट की एन्ड सुपर की ल यहाँ आयो क्वेसन्स तिमीले यहाँ के गर्नु पर्यो भने एटलिस्ट तिमीले के निकाल्नु पर्यो एबी प्लस ए प्लस निकाले पनि भयो होइन अब एबी प्लस निकाले पनि भयो यस्तो सबै निकालेर हेर्नु पर्यो एबी प्लस यहाँ भएका चाहिँ अल्फातिर भएका सबै गरेर एबी एजी प्लस निकाल होइन बी प्लस निकाल हो ई प्लस निकाल टेक्स्ट टाइम त्यही भएर तिमीहरूले एउटा चाहिँ पुरै स्टेप फलो गरेर गर बाँकी चाहिँ डाइरेक्ट गर्दै हुन्छ जी प्लस निकाल जीआई प्लस निकाल यो मध्ये चाहिँ कसको क्लोजरमा सबै एट्रिब्युट्स कन्टेन हुन्छ त्यो निकाल्नु पर्यो कुरो बुझेन यहाँ त यो एबी सी यो डी कहीँ छैन क्या क्वेसनमा डी कहीँ छैन भनेपछि त्यो डी हुँदैन होला जस्तो लाग्छ क्वेसनमा ल र त्यो टाइपमा लेख्दाखेरि खर्र लेखे जस्तो लाग्छ एबिसिडिई जिएचआइजे भनेर रिलेसनमा चाहिँ कुरो बुझ्यौ ल तिम्रो त टेस्ट गरेर के आउँछ हेर त ल छिटो गर है एक दुईवटा ट्राई गर के कुन चाहिँमा आउँछ यसो यसलाई मुखैले गर न कुन चाहिँमा आउँदो रहेछ हेर त कुन चाहिँमा आउँछ हेरिहाल फटाफट ल एबीमा आउँछ भन मलाई एबीमा आयो सर क्यान्डिडेट एबीमा आयो हजुर सर एबी यो सिडी चाहिँ सी र डी चाहिँ होइन क्या यो है यो सी र डी यहाँ कहीँ छैन यो सी र डी होइन है त यो मिस्टेक हो कुरो बुझ्यो एबिइजे इजिएचआइजे आयो केमा आयो एबीमा सर सी र डी नभयो भने एबीमा आउँदैछ सर त्यही त सी र डी छैन भनेपछि यिनीहरू भनेपछि तिमीले अब एन्सर के लेख्नु पर्यो लिस्ट अल पोसिबल भनेपछि हाम्रो पोसिबिलिटी के छ एबी प्लसमा मात्रै छ ए प्लस बी प्लसमा मात्रै आउँछ ए प्लस बी प्लसमा आउँछ कि आउँदैन आउँदैन होला होइन आउँदैन भनेपछि तिमीले के लेख्नु एन्सर यो हो भने लिस्ट गर्नु पर्यो ठिक छ त्यस्तै हेर त दोस्रो क्वेसनले त्यही भन्छ क्वेसन एउटा दुईवटा राखिदिएछु मैले असाइनमेन्ट यो क्वेसनहरू छन् त्यहाँ गरौँ होला जस्तै हेर तिमीले त पढाउँदा बुझाउन लागिरहेको यहाँ क्वेसन दिएको छ आर बार एबिसिडी राखेको छ यहाँ अब यो पनि सोध्छ इज बी इज डिटरमिनेन्ट अफ बी अथवा ई डिपेन्ड्स अपन बी बी इज डिटरमिनेन्ट फर ई इन यफ प्लस यसको क्लोजरमा यो छ कि छैन अरे तिमीले यफ प्लस सबै निकाल्नु परेन यो बी डिटरमाइन्स ई भन्ने फङ्सनल डिपेन्डेन्सी चाहिँ यहाँ आउँछ कि आउँदैन हेर त सुपर की र क्यान्डिडेट निकाल्न जानिहाल्छु त्यो सबै निकाल
ल मलाई एउटा एकजना कसैले भन्दै सुपर की र क्यान्डिडेट कीको डिफरेन्स के हो मलाई भन त ल कसले भन्छ सुपर की र क्यान्डिडेट कीको डिफरेन्स के हो यो हामी च्याप्टर 2 मा पढेको थियौं ल भन त मलाई सुपर की र क्यान्डिडेट कीको डिफरेन्स के हो भन्दै मलाई कसले भन्छ कोही बोल्दैन अब क्यान्डिडेट की चाहिँ सबसेट हो सर सुपर कीको सबसेट हो क्यान्डिडेट कीमा अलिअलि रिडन्डेन्ट हुन सक्छ तर सुपरले पुरै युनिक दिन्छ त्यस्तो चाहिँ कुरो छन् हेर जस्तै सिम्पल एक्जाम्पल हेर न तिमीलाई जस्तै सुपर की चाहिँ यस के लेखेँ मैले यो हटाइदिएँ मैले जस्तै आर भन्ने टेबलमा ABCD E भन्ने एट्रिब्युट छ सुपर की चाहिँ के भयो भन्दाखेरि चाहिँ हैन BCD हो बनाएको तिमीले हो सुपर कीको काम युनिकली आइडेन्टिफिकेसनको लागि हो BCD हो तर तिमीले पछि यो पत्ता लाउँदै गयो के पनि थाहा भयो तिमीलाई भन्दा B र D ले मात्रै पनि अथवा के आयो अब अर्को तरिकामा B + D को क्लोजर पनि के आयो ABCD EF आयो हैन र BCD को अब हाम्रो क्लोजरको भाषामा भने मैले BCD को क्लोजर पनि के आयो ABCD EF आयो ल मलाई भन यी दुईटा मध्ये कुन चाहिँ क्यान्डिडेट के हो कुन चाहिँ सुपर की हो ल भन त कसले भन्छ कुन चाहिँ क्यान्डिडेट की हो कुन चाहिँ सुपर की हो खै सर लेखेको आएको एउटा लेखेकै आएको छैन भनिदियो फेरि अब मैले लेखेको मेरो स्क्रिन त सेयर छ BCD सुपर अहिले आएको छ कुन चाहिँ सुपर की हो कुन चाहिँ क्यान्डिडेट की हो केटाहरूले यसरी पढ्यो भने अब 1 महिना बिचमा 4th सेमको एक्जाम छ अनि 20 दिन पढ डिमिएस एक्जाम चाहिँ तिम्रो सबै फेल हुन्छ क्लासमा कोही ध्यान दिनेवाला छैन च्याप्टर 2 मा पढाएको सानो कुरो पनि भन्दैन ल भन त कुन चाहिँ सुपर की हो कुन चाहिँ क्यान्डिडेट की हो थाहा छैन हैन राम्रो गुड क्यान्डिडेट की भनेको जहिले मिनिमल सेट अफ सुपर की हो मिनिमल सुपर सेट त न मिनिमल सुपर की भन्छ हामी यो BCD सुपर की हो भने क्यान्डिडेट की चाहिँ BD हो क्यान्डिडेट की जहिले पनि सुपर की भन्दा कि सानो हुन्छ कि इक्वल हुन्छ तर सुपर की भन्दा ठुलो चाहिँ हुँदैन कहिले पनि बुझ्यौ सुपर की को मिनिमम फर्म चाहिँ के हो क्यान्डिडेट की हो जहिले पनि सम्झिराख मिनिमम सुपर की अझ B आयो भने क्यान्डिडेट की के हुन्छ B चाहिँ हो अब B प्लस को B को क्लोजरले पनि हैन ABCD EF दियो भने अब यो BD लाई हामी क्यान्डिडेट की मान्दैनौं मान्ने क्यान्डिडेट की हो C के हो सबैभन्दा सानो फर्म मिनिमल फर्म अफ सुपर की लाई के हामी भन्छौं क्यान्डिडेट की दिस इज द डिफरेन्स बिट्विन सुपर की एन्ड क्यान्डिडेट की यही बुझेन भने एन्सरमा के गर्छ एक्जाममा भयो कि भएन कुरो बुझेन अब भन बुझ्यौं सर ल अब क्यानोनिकल कभर छ ल रे क्यानोनिकल कभरको मिनिङ चाहिँ मिनिमल सेट अफ फंक्शनल डिपेन्डेन्सी मिनिमल फंक्शनल डिपेन्डेन्सीको लिस्ट छ त्यो लिस्ट पनि रिडन्डेन्ट लिस्ट थियो
त्यो लिस्टलाई घटाएर एकदमै सानो फङ्सनल डिपेन्डेन्सी जसले पहिलाको कुराको एक्ज्याक्ट इन्फर्मेसनलाई के गर्छ रिप्रेजेन्ट गर्न सक्छ त्यसलाई हामी के भन्छौँ क्यानोनिकल कभर भन्छौँ। जस्तै यहाँ आएर त यहाँ आएर ए इम्प्लाइज ए बी डिपेन्ड्स अन ए छ, यहाँ बी डिपेन्ड्स अन ए छ होइन, सी डिपेन्ड अन ए छ, सरी सी डिपेन्ड अन बी छ, र अर्को के छ सी डिपेन्ड अन ए छ यहाँ। ल यहाँ आएर त यो दुईटाबाट अब सिम्पल एक्जाम्पल भन्नु पर्यो भने ए डिटरमाइन्स बी र बी डिटरमाइन्स सी छ भने यो दुईटाबाट हामी इजिली के डिराइभ गर्न सक्छौँ ए डिटरमाइन्स सी भनेपछि ए डिटरमाइन्स सी फङ्सनमा राखिराख्नु फङ्सनल डिपेन्डेन्सीमा राख्नु जरुरी छ नट निडेड। भनेपछि यस्तो चिजलाई हटाएर यो चाहिँ के हो रिडन्डेन्ट हो ए इम्प्लाइज सी अथवा सी डिपेन्ड्स अपन ए अथवा ए डिटरमाइन्स सी भन्नु जे भने पनि हो यो भनेको रिडन्डेन्ट हो। भनेपछि यसलाई मध्ये यसलाई काटेर यो दुईटा मात्रै राख्नु चाहिँ के हो क्यानोनिकल फर्म अफ के हो फङ्सनल डिपेन्डेन्सी हो। जस्तै अर्को एक्जाम्पल हेर यहाँ आएर ए इम्प्लाइज सिडी छ। अब यसलाई हामी ब्रेक गर्न सक्छौँ यो भनेको ए इम्प्लाइज सी ए डिटरमाइन सी ए डिटरमाइन डी। अब ए डिटरमाइन सी त यहाँबाट आइसक्यो यो दुईटाबाट ए डिटरमाइन सी त आउँछ नै है मैले भनेको बुझिरहेको छैन हेर है ध्यान दिएर हो। यसलाई यो ए इम्प्लाइज बी छ यहाँ ए इम्प्लाइज बी छ अर्को बी इम्प्लाइज सी छ होइन। अब यो दुईटाबाट हामीले के देख्न सक्छौँ ए डिटरमाइन सी गर्न सक्छौँ। अब अर्को के छ हामीसँग हेर त ए डिटरमाइन सिडी छ यो भनेको के हो ए डिटरमाइन सी हो अर्को के हो ए डिटरमाइन्स डी हो भनेपछि के थाहा भयो यो र यो त सेम हो भनेपछि यो लेख्नु जरुरी छ त हामीलाई जरुरी नै छैन अलरेडी थाहा छ। भनेपछि योलाई हामीले के फर्ममा लेख्न सक्ने भयो यतिलाई अब हामी फङ्सनल डिपेन्डेन्सलाई ए डिटरमाइन्स बी बी डिटरमाइन्स सी र ए डिटरमाइन्स यति तीनटा कुरा लेख्दै मिल्दो रहेछ। बाँकी यो सी लेख्नु के हो रिडन्डेन्ट हो। यसलाई सिम्प्लिफाई गरेर यसरी लेख्न सक्यौँ। अनि यसरी मिनिमल सुपर फङ्सनल डिपेन्डेन्सलाई हामी के भन्छौँ क्यानोनिकल कभर। कुरो बुझेन बोला है बोला बोलेन भने मैले धेरै पढाउनु जरुरी छ म छिटो गरेर सकाइन्छु। तिम्रो बोल्दैन म कति टाउको दुखाइराख्ने होइन। ल अर्को छ एक्सटर्नियस एट्रिब्युट्स है। एक्सटर्नियस एट्रिब्युट्स भनेको क्यानोनिकल कभर गर्नको लागि चाहिँ युज गर्ने। जस्तै अहिले मैले युज गरेको थिएँ ए होइन डिटरमाइन सी इम्प्लाइ सिडी थियो भनेपछि यो चाहिँ के थियो अनयुज थियो यो राख्नु र नराख्नुको के थियो मिनिङ थिएन भनेपछि यो सी के हो एक्सटर्नियस एट्रिब्युट्स हो होइन। यो हटायो भने हाम्रो फङ्सनल डिपेन्डेन्सी के भन्छ ए इम्प्लाइ ए डिटरमाइन्स डी भन्छ। भनेपछि यसरी कुनै पनि फङ्सनल डिपेन्डेन्सीमा रिडन्डेन्ट एट्रिब्युट्सलाई हामी के भन्छौँ एक्सटर्नियस एट्रिब्युट्स हुन्छ जसलाई हामी फङ्सनल डिपेन्डेन्सीबाट हटाउन पनि सक्छौँ। यो अब फङ्सनल डिपेन्डेन्सीको फर्म के हुन्छ अल्फा इम्प्लाइज बिटा हुन्छ अथवा अल्फा डिटरमाइन्स बिटा हुन्छ। भनेपछि रिडन्डेन्ट एट्रिब्युट्स कहाँ पनि प्रेजेन्ट हुन्छ अल्फामा पनि प्रेजेन्ट हुनसक्छ। रिडन्डेन्ट एट्रिब्युट अथवा एक्सटर्नियस एट्रिब्युट्स मे प्रेजेन्ट इन अल्फा अर मे प्रेजेन्ट इन बिटा जहाँसुकै प्रेजेन्ट हुनसक्छ अल्फा हुनसक्छ। अब दुईटामा प्रेजेन्ट भएकोलाई के गर्न सक्छौँ फर्स्ट जब लेफ्ट साइड हेर लेफ्ट साइड भनेको हेर त अल्फा डिटरमाइन्स बिटाको लेफ्ट साइड भनेको के हो बिटाको लेफ्ट साइडको अल्फा। भनेपछि एक्सटर्नियस एट्रिब्युटलाई मैले अहिले के मान्छु ए मानेछु। भनेपछि ए बिलोङ्स टु अल्फा छ भने पहिला यसको लागि हामीहरूले एउटा लजिकल इम्प्लाइड फङ्सनल डिपेन्डेन्सी निकाल्छौँ सेट अफ फङ्सनल यो भनेको के हो ए बिलोङ्स टु अल्फा भएकोलाई निकाल्ने फङ्सनल डिपेन्डेन्सी एफ माइनस अल्फा इम्प्लाइज बिटा इम्प्लाइज नभएर डिपेन्डेन्सी यो एउटा भयो युनियन अर्को के छ जहाँ आउँछ त्यहाँ घटेन अल्फा माइनस ए सेट डिफरेन्स हो यो इम्प्लाइज बिटा। पहिला लजिकल इम्प्लाइड फङ्सनल डिपेन्डेन्सी निकाल्नु पर्यो फर्स्टमा। यदि ए चाहिँ बिटामा बिलोङ्स टु छ बिटामा बिलोङ्स टु छ भने यो बिटामा बिलोङ्स टु भएको लजिकल इम्प्लाइड फङ्सनल डिपेन्डेन्सी के हुन्छ एफ माइनस अल्फा डिटरमाइन्स बिटा हो युनियन अल्फा
फंक्शनल डिटरमाइन्स बीटा माइनस ए भनेको एक्सट्रेनियस एट्रिब्युट्स हैन पहिला यो निकाल्नु पर्यो हामीहरूले अल्फा बिलोङ्स टु बीटा छ भने यसरी निकाल्ने हैन सरी अल्फा ए बिलोङ्स टु बीटा छ भने ए बिलोङ्स टु बीटा छ भने यसरी निकाल्ने ए बिलोङ्स टु अल्फा छ भने यसरी निकाल्ने दुईटा पहिला हामी लजिकल इम्प्लाइड फंक्शनल डिपेन्डेन्सी अब त्यसपछि हामी के वी नीड टु कन्डक्ट द टेस्ट कन्डक्ट गर्न हामीलाई के चाहिन्छ ल हेर अहिले कुरा आइहाल्यो फेरि र एक्सटर्नल एट्रिब्युट्स ए बिलोङ्स टु बीटा छ भने यो निकालिसक्यो अब यो निकालिसकेपछि तिमीले के गर्छौ एफ ड्यास त आइसक्यो अब यो एफ ड्यासमा बसेर अल्फा डिटरमाइन्स बीटाको लागि यो यसको यो फर्मको लागि यो अल्फाको के गर्छौ कम्प्युट द क्लोजर अफ अल्फा प्लस ल हेर ठीक छ अब यो अल्फा प्लसमा इफ अल्फा प्लस इन्क्लुड्स एक्सट्रेनियस एट्रिब्युट्स ए हेर त हेर है अल्फा प्लस इन्क्लुड्स extraneous attributes A, then we can say that A is extraneous in B. We can say that A is extraneous in B. It's beta. A is extraneous in beta. First case. अब alpha belongs to A belongs to alpha भएको केसमा हेर दुईटैको लजिकल इम्प्लाइ निकाल्छौँ हामीले यो छ भने हामी के गर्छौँ अब हामी if external attributes A belongs to alpha छ भने first you need to subtract find some attributes gamma भनेको के हो र alpha minus extraneous attributes हो then compute the gamma plus निकाल ल है gamma plus निकाल if अब फेरि हेर if gamma plus includes beta छ भने हामी के भन्छौँ A is extraneous in alpha. A is extraneous alpha. ल यो चाहिँ रुल हो यु निड टु रिमेम्बर इट बुझ्यो एक्जाममा वाट इज द रुल भन्दा पनि तिमीलाई के छ प्रब्लम सोध्छ एउटा एक्जाम्पल दिन्छ है चेक द गिवन एट्रिब्युट इज एक्सट्रेनियस अर नट त्यो गर्नको लागि यु शुड रिमेम्बर द रुल्स है अब एक्जाम्पल हेरौँ सुनिरहेको छैनौ तिमीहरू बोल्दैनौ त्यही भएर मलाई आजकल त खासै रेस्पोन्स गर्न मन लाग्दैन है तिमीहरू बोले तिमीले जो 24 जना आछौ क्लासमा पनि अनि बाँकी 24 जना त पढाएको र नपढाएको के काम भएर सुनिरहेको सर हैन अब अर्कोपल्ट त फिजिकल क्लास पनि झन् राम्रो कम अनुहार त हेर्न पाइन्छ को पढ्छ को पढ्दैन ल हेर है अब अर्को हेर अब एक्जाम्पलहरू जस्तै एक्जाम क्वेसन आउने यो एक्जाम्पल भने एक्जाम्पलमा यस्तै क्वेसन आउँछ गिवन यो दिएको छ तिमीलाई चेक सी इज यहाँ है सी इज एक्सट्रेनियस इन एबी इम्प्लाइ सिडी अरे यार क्वेसन आएपछि सी एक्सट्रेनियस केमा चेक गर्नु पर्यो एबी डिटरमाइन सिडीमा सी चाहिँ एक्सट्रेनियस हो कि होइन चेक गर्नु पर्यो अरे ल सी इज एक्सट्रेनियस इन एबी इम्प्लाइ सिडी यहाँ हेर त अब यहाँ अल्फा डिटरमाइन्स बीटा छ हाम्रो अघिको फर्मुला अनुसार यहाँ चाहिँ सी केसमा बिलोङ्स छ भनेर त मलाई अल्फा बिलोङ्स सी बिलोङ्स टु बीटामा छ अब भनेको त हाम्रो क्वेसन अनुसार सी केमा बिलोङ्स छ बीटामा छ अब पहिला हामीले के लजिकल इम्प्लाइड निकाल्नु पर्यो एफ ड्यास प्लस एफ ड्यास निकाल्नु पर्यो लजिकल इम्प्लाइड फंक्शनल डिपेन्डेन्सी भनेपछि हामी यहाँ कसरी गर्छौँ एफ त अलरेडी छँदैछ माइनस के गर्छौँ यहाँ अल्फा डिटरमाइन्स बीटा यो चिज चाहिँ अबबाट घटाउँछौँ र अर्को एउटा के जोड्छौँ भन्दाखेरि अर्थ अल्फा इम्प्लाइज हो बीटा माइनस एक्सट्रेनियस एट्रिब्युट्स ए भनेको एक्सट्रेनियस एट्रिब्युट्स हो यसरी लेख्ने हामीले भन्छ अब हेर त अहिले मैले यहाँ यहाँ लेखेँ अब अल्फा इम्प्लाइज बीटालाई घटाऊ एफसँग भनेपछि अल्फा इम्प्लाइज बीटाको यो घटाऊ भनेपछि बाँकी के रह ए इम्प्लाइज ई बाँकी के रह
ए इम्प्लाइज ई रह्यो कमा ई इम्प्लाइज सी रह्यो एउटा यी दुईटा मात्रै रह्यो हो अब युनियन अब के छ अल्फा भनेको के हाम्रो लागि एबी हो अल्फा भनेको त एबी इम्प्लाइज अब बीटा भनेको के छ सीडी सीडी माइनस ए भनेको हेर त यहाँ सीडी माइनस ए भनेको चाहिँ के छ सी छ हाम्रो फेरि एक्सटर्नल एट्रिब्युट्स हो ए भनेको त ए भनेको के हो एक्सटर्नल यो ए भनेको चाहिँ के हो एक्सटर्नियस एट्रिब्युट्स है TRANEOUS एक्सटर्नियस एट्रिब्युट्स हो भनेपछि यहाँ आएर त बीटा भनेको सीडी छ एक्सटर्नल एट्रिब्युट सी हो हाम्रो लागि त क्वेसनले दिएको त भनेपछि यहाँ युनियन के आउने भयो र एबी इम्प्लाइज डी आउने भयो ल एबी इम्प्लाइज डी मात्रै आउने भयो ठिक छ भनेपछि ए इम्प्लाइ ए डिटरमाइन्स E determines C and AB determines D. अब हाम्रो लजिकल फङ्सनल डिपेन्डेन्सी यति कुरा आयो यो अभ्यासमा अब यसमा बसेर तिमीले के निकाल्नु पर्यो यु निड टु फाइन्ड द अल्फा प्लस के निकाल्नु पर्यो अल्फा प्लस अल्फा भनेको के हो हाम्रो लागि के हो एबी हो हेर यहाँ अल्फा भनेको अल्फा इम्प्लाइज बीटाको ठाउँमा के छ एबी इम्प्लाइज सीडी छ भनेपछि अल्फा ठाउँमा के छ एबी छ एबी प्लस को के निकाल्ने क्लोजर निकाल्ने अब क्लोजर निकाल्न आउँछ यहाँ क्लोजर निकाल्दा के आयो एबीसीडी आयो एबी को क्लोजर के आयो एबीसीडीई आयो ठिक छ एबीसीडी आयो एबीसीडी मा हेर त अब एबीसीडी ले के इन्क्लुड गरेको छ त अहिले भर्खर हाम्रो फर्मुला के थियो एबीसीडी मा एक्सटर्नियस एट्रिब्युट्स छ कि छैन इट इन्क्लुड्स के हुनु पर्यो एक्सटर्नियस एट्रिब्युट्स भनेको के हो इन्क्लुड्स एक्सटर्नियस एट्रिब्युट्स सी भनेपछि हामीले के बुझ्नु पर्यो अब सी इज यो सी छ यहाँ सी छैन यहाँ सी प्रेजेन्ट छ सी प्रेजेन्ट हुनु भनेको के हो भनेपछि सी इज एक्सटर्नियस इन एबी डिटरमाइन्स सीडी हिन्स प्रुफ यसरी गर्नु पर्यो ल कुरो बुझ्यौ बुझेनौ ल है अब अर्को क्वेसन अहिलेको चाहिँ केमा थियो अल्फामा थियो यो बीटामा थियो क्वेसन नम्बर 2 पढ त ल फर आफैबाट खर सिसी केही कन्फ्युजन हुन्छ नि सोधा मलाई ल यो बीटामा त अहिले अल्फामा थियो यो बीटामा छ अहिले बीटाको रुल भनिसकेँ मैले ल बुझ्यौ केही बोल्दैन फेरि सर हजुर त्यो क्लोजरमा त हामीले बी चाहिँ छ कि नै भनेर हेर्ने हैन र एक्सटर्नियस यो त अनि दोस्रो केस होला नि त दोस्रो केस हेर त यहाँ के छ एक्सटर्नियस एट्रिब्युट्स बिलोंग्स टु अल्फा और बीटा छ यहाँ अल्फा और बीटा छ भन त बिलोंग्स टु बीटा होला नि हैन र बीटा बी बिलोंग्स टु अल्फा होला यहाँ त
अल्फा छ अल्फा छ। अल्फा भएपछि हामीले के गर्नु पर्यो, पहिला त लजिकल इम्प्लाइ निकालिहाल्यो, यहाँसम्म निकालिसक्यो। अब हामीले अल्फामा बिलोङ्स टु अल्फा हामीले के निकाल्छ, एउटा गामा भन्ने एट्रिब्युट निकाल्छ। यो गामा भनेको चाहिँ के हो, अल्फा माइनस एक्सटर्नस एट्रिब्युट्स ए। अल्फा भनेको हाम्रो ठाउँमा के छ, एबी छ, हो कि होइन। एक्सटर्नस एट्रिब्युट्स हाम्रो के हो, बी हो भनेपछि गामा भने के आयो, ए आयो भनेपछि अब ए को प्लस निकाल, ए को क्लोजर निकाल। यसमा बसेर ए को क्लोजर के आयो, एडिसी नै आउँछ। ए को क्लोजर के आयो, ए को क्लोजर भनेको के आउँछ, एडिसी नै आउँछ। यो निकाल्न जानिहाल्छ तिमीहरूले, एडिसी आयो। अब एडिसीले चाहिँ होइन एक्सटर्नस एट्रिब्युट्स इन्क्लुड गरेर छ कि छैन, हेर त हेर यहाँ यसले के छ, एक्सटर्नस एट्रिब्युट्समा यहाँ क्वेसन चाहिँ ध्यान दिएर है, यसले चाहिँ अघिसम्म, अब यहाँ तिमीलाई थोरै बुझ्नु पर्यो, अघिको केसमा के थियो हेर त, एक्सटर्नस एट्रिब्युट्स बिलोङ्स टु बीटा भएको केसमा हेर है, एक्सटर्नल एट्रिब्युट बिलोङ्स टु बीटा भएको केसमा चाहिँ के गरेको थियो हामीहरूले, तिमीले त्यो क्लोजरले चाहिँ के इन्क्लुड गर्नु पर्यो, क्लोजर, यसको क्लोजर कुनै पनि यो नम्बरको क्लोजर निकाल्यो भने त्यो क्लोजरले चाहिँ के गर्नु पर्थ्यो, एक्सटर्नेट एट्रिब्युट्स क्लोज इन्क्लुड गरेर छ कि छैन भनेर हेर्नु पर्थ्यो। तर यसको केसमा इफ एक्सटर्नस एट्रिब्युट्स इन्क्लुड टु अल्फा छ भने हामी के गर्छौँ, अल्फा इम्प्लाइज अथवा अल्फा डिटरमाइन्स बीटा भएको छ भने यो बीटा चाहिँ यो क्लोजरमा छ कि छैन चेक गर्छौँ। ल हेर, यो बीटा चाहिँ यो क्लोजरमा छ कि छैन चेक गऱ्यो भने यो बीटा के हो, सी हो। सी छ कि छैन, यहाँ छ है, सी भएको कारणले यो के हो, यो के हो, बी इज एक्सटर्नस, एबिसी इम्प्लाइज सी हो। कुरो बुझेनौ? बुझ्यौ? रुल है, अघिको हाम्रो रुल थियो नि, यहाँ तिमीलाई मैले अघि पढाएको थिएँ, यहाँ आइस यहाँ त हाम्रो होइन, इफ इन्क्लुड्स all attributes in B type, then age externus in alpha. Clear? Explanation: if alpha plus includes extraneous attributes, then age externus beta. They are two different cases, right? यो केस कसको लागि, एक्सटर्नल एट्रिब्युट बिलोङ्स टु बीटा को लागि, यो रुल्स के लागि, इफ ए बिलोङ्स टु अल्फा को लागि। कुरो बुझेन, यो रुल्स सम्झिने, कोही बोल्दैन फेरि, सुन्यौ? बुझेँ, हजुर हजुर। ल अब 3 को चाहिँ जस्तै कम्प्युट द क्यानोनिकल कभर अफ द गिभन फङ्सनल डिपेन्डेन्सी पनि भन्न सक्छ एक्जाम है। क्यानोनिकल कभर भनेको तिमीले के गर्नु पर्यो, मिनिमल सेट फङ्सनल डिपेन्डेन्सी निकाल्नु पर्यो है। हो, अब यहाँ भएको तिमीले हेर्ने एकपल्ट, त्यो अब एक्सटर्नियस एट्रिब्युट्सहरू हटाएर मेन चाहिँ मिनिमल सेट कसरी बनाउने हो, क्यानोनिकल कभर कसरी निकाल्ने हो, बाई रिमुभिङ एक्सटर्नियस एट्रिब्युट्स फ्रम फङ्सनल डिपेन्डेन्सी। जस्तै यहाँ ए इम्प्लाइज बीसी छ अथवा ए डिटरमाइन्स बीसी छ, बी डिटरमाइन्स सी छ भने यहाँ यो सी लेख्नु जरुरी छैन हैन, यो सी लेख्नु जरुरी छ र छैन है। अब यहाँ हेर, ए इम्प्लाइज बी, यो अब यो सी हटाएपछि यो र यो त सेम भइहाल्यो, हो कि हैन। अब ए इम्प्लाइज सी, यहाँ ए इम्प्लाइज सी छ, यहाँ के गर्न सक्छौ तिमीले, यो ए र बी लाई, यो ए लाई चाहिँ के लेख्न सक्छौ, बी छ यहाँ, बी इम्प्लाइज सी, बी यहाँ पनि बी लेख्न सक्छौ। म्हणजे बी भनेको बी इम्प्लाइज सी मात्रै हो, यहाँ जम्मा दुईटा मात्रै रिलेसन आउने रहेछ, ए इम्प्लाइज बी इम्प्लाइज सी मात्रै आउने रहेछ। भनेपछि तिमीलाई यस्तो क्वेसन्स दियो भने यु निड टु फाइन्ड द मिनिमल सेट भनेको के लेख्नु पर्यो, यति धेरै फङ्सनल डिपेन्डेन्सी लेख्नु र यो दुईटा लेख्नु, दे आर सेम थिङ। योबाट हामी के बनाउन सक्छौँ, यति बनाउन सक्छौँ, मजाले बनाउन सक्छौँ। ठीक छ, कुरो बुझ्यौ? हजुर सर।
ल यस्तो अहिलेसम्म हामीले के भन्यौँ फङ्सनल डिपेन्डेन्सी। अब हामी के पढ्छौँ नर्मलाइजेसन है। अब यहाँसम्मको कन्सेप्ट अब एप्लाई हुन्छ। यो चाहिँ तिमीहरूले पढ्यौ यो कुराहरू होइन। अब हामी के पढ्छौँ भन्दाखेरि चाहिँ नर्मलाइजेसन। हेर है नर्मल डिबिएमएस भन्ने बित्तिकै मैले अस्ति पनि भनिसकेँ के भन्छ कि फङ्सनल डिपेन्डेन्सी हुनु पर्यो, के अरे एसक्युएल, नर्मलाइजेसन र एआर डायग्राम। यी तीनटा चिज नर्मली यी तीनटा चिज पढिसकेपछि डिबिएमएस को कोर्स सकियो। बाँकी कोर्स भनेको छिटो दौडाउन मिल्छ। एसक्युएल पढ्यौँ हामीहरूले, एआर डायग्राम पढ्छौँ। अब नर्मलाइजेसन पढ्यौँ है। नर्मलाइजेसनलाई फन्डामेन्टल पार्ट भनेको के हो? फङ्सनल डिपेन्डेन्सी है। अब हेर नर्मलाइजेसन हामी कतिवटा पढ्छौँ भन्दाखेरि यहाँ भएको जति मात्रै पढ्छौँ। एउटा अननर्मलाइज फर्म केही पनि म्यानेज नभएको होइन। अननर्मलाइज पहिला हामी के गर्छौँ 1NF निकाल्छौँ। 1NF भनेको के हो? रिपिटिङ ग्रुपलाई हटाएको। यसको मिनिङ आइहाल्छ। 1NFबाट हामी केमा लान्छौँ 2NFमा लान्छौँ। 2NFबाट लाँदाखेरि के गर्छौँ पार्सियल डिपेन्डेन्सी हटाउँछु। मलाई भन त मैले डिपेन्डेन्सी अस्ति पढाएको छु होइन। कम्पोजिट फङ्सनल डिपेन्डेन्सी। कम्पोजिट फङ्सनल डिपेन्डेन्सी भयो भने यसमा दुईटा कुरा हुन्छ, फुल फङ्सनल डिपेन्डेन्सी र पार्सियल फङ्सनल डिपेन्डेन्सी भनेर योभन्दा अघि क्लास 8 च्याप्टर 4 मै पढाएको। फुल फङ्सनल डिपेन्डेन्सी र पार्सियल फङ्सनल डिपेन्डेन्सी दुईटा हुन्छ भनेर पढाएको थिएँ मैले। पार्सियल फङ्सनल डिपेन्डेन्सी कसले भन्छ के हो? अस्तिको बिहिबार पढाएको, गएको हप्ता। के हो यो भनेको? कम्पोजिट फङ्सनल डिपेन्डेन्सी अन्तर्गत फुल फङ्सनल डिपेन्डेन्सी र पार्सियल फङ्सनल डिपेन्डेन्सी पढाएको थिएँ मैले। ल हेर अब सेकेन्ड नम्बरमा नर्मल फर्म छ 2NF पछाडि हामी केमा कन्भर्ट गर्छौँ 3NF। 3NF भनेको थर्ड नर्मल फर्म। यो 3NF पनि स्ट्यान्डर्ड टर्म हो है। थर्ड नर्मल फर्म त हामी के गर्छौँ ट्रान्जिटिभ डिपेन्डेन्सी हटाउँछौँ, रिमुभ ट्रान्जिटिभ डिपेन्डेन्सी। 3NF पछाडि 4NF आउनुभन्दा पहिला बिचमा के आउँछ BCNF, बाइ कोड नर्मल फर्म भन्छौँ BCNF। BCNFले के गर्छ यो ट्रान्जिटिभ पछाडि अरू केही फर्दर एनोमलिजहरू होइन यो नर्मलीले के गर्छ पार्सियल कम्पोजिट की डिपेन्डेन्सी चाहिँ यसले के गर्छ रिमुभ गर्छ हो। BCNF पछाडि हामी केमा आउँछौँ फोर्थ नर्मल फर्ममा आउँछौँ। फोर्थ नर्मल फर्मले के गर्छ मल्टिभ्याल्यु डिपेन्डेन्सी हटाउँछ होइन। फोर्थ नर्मल फर्म चाहिँ हामी के गर्छौँ लास्ट फर्म भनेको फिफ्थ नर्मल फर्म। यो त खासै पर्दैन, एउटा डेफिनेसन जस्तो मात्रै हो। यो भनेको चाहिँ जोइन्ट डिपेन्डेन्सी हो। रिमेनिङ एनोमलिज भन्छ हामी के भन्छौँ जोइन्ट डिपेन्डेन्सी भन्छ। यो एउटा स्लाइड नै समरी अफ दिस च्याप्टर हो। जोइन्ट डिपेन्डेन्सी ठिक छ। यति 5वटा 6वटा नर्मल फर्म हामी पढ्छौँ। UNF सहित 7वटा भयो। पहिला UNF 1NF 2NF 3NF BCNF 4NF र 5NF। यो टेबल चाहिँ तिमीले बिर्सिनु भएन। अब UNF भनेको अननर्मलाइज नर्मल फर्म, केही गरेकै छैन, ऱ्यान्डम तिमीले जे सिकेराख्दैहरू। यसमा नर्मली के हुन्छ रिपिटिङ ग्रुपहरू हुन्छ र एट्रिब्युट्सहरू एटमिक हुँदैन। एट्रिब्युट्स एटमिक भनेको कस्तो हेर त हामी पहिला नेम लेख्थ्यौँ। नेम लेख्यौँ भने चाहिँ के हुन्छ हेर त नेम लेख्यो भने चाहिँ नेम भनेको चाहिँ रामप्रसाद शर्मा हेर है रामप्रसाद शर्मा भन्ने कुरा ठिक छ। यो भनेको नेम चाहिँ के हो तीनटा चिज छ औवर छ भने यो नेम चाहिँ एटमिक होइन जी। अब यो एटमिक नभएपछि यसलाई यो के कम्पोजिट भयो यसलाई हामी डिभाइड गरेर के गर्यौँ फर्स्ट नेम मिडल नेम र लास्ट नेम भनेर डिभाइड गर्यौँ भनेपछि अब यो फर्स्ट नेम फर्दर डिभाइड हुँदैन, मिडल नेम फर्दर डिभाइड हुँदैन, लास्ट नेम फर्दर डिभाइड हुँदैन भनेपछि यसरी हामी के गर्छौँ कुनै पनि यो फर्दर एटमिक फर्दर डिभाइड नहुनुलाई के भन्छौँ एटमिक भन्छौँ। त्यसको नन डिभिजिबल हुनु पर्यो होइन। एपट्टि एटमिक हुनु पर्यो अनि अर्को के हुनु पर्यो रिपिटिङ ग्रुप हुनु भएन भनेपछि
यो तिमीले रिपिटिङ ग्रुप हटायो भने चाहिँ यहाँ युएनएफबाट केमा आउँछ फर्स्ट नर्मल फर्ममा आउँछ 1NF मा आउँछ है फर्स्ट नर्मल फर्म इफ द डोमेन अफ अल द एट्रिब्युट्स अफ आर एटमिक सबैका डोमेनहरु चाहिँ के भयो एटमिक भयो भने चाहिँ सबै डोमेनहरु एटमिक भयो भने हामी केमा ल्याउँछौं 1NF मा हो र एटमिसिटी भनेको इच एट्रिब्युट मस्ट कन्टेन अ सिंगल भ्यालु नट अ सेट अफ भ्यालुज र हरेक टेबलमा एउटा प्राइमरी की हुन्छ भन्ने कुरा इन्स्योर गर्नु पर्यो हामीहरुले यो के को कुरा हो 1NF को कुरा है अब यसमा हेर अघि मैले एटमिक डोमेन इज एटमिक डोमेन भनेको सेट अफ परमिटेड भ्यालुज भन्छ हामीहरुले च्याप्टर 1 मै पढ्यौं डोमेन भनेको के हो सेट अफ परमिटेड भ्यालुज हो डोमेन एटमिक हुने बित्तिकै के हुनु पर्यो नन डिभिजिबल हुनु पर्यो हैन यहाँ लेखिरहेको छ फर एक्जाम्पल जस्तै तिम्रो अहिलेको रोल नम्बरको जस्तै रोल नम्बर भनेको चाहिँ हामीले के गर्यौं रोल नम्बर चाहिँ अलिअलि हामीले यसरी 2018 ब्याच हैन BEI हो 103 लेख्नुको मिनिङ चाहिँ यो चाहिँ 18 ब्याचको हो इलेक्ट्रोनिक्स पढ्छ रोल नम्बर चाहिँ 103 हो यस्तो खालको रोल नम्बर बनाएको छ भने यो एटमिक भएन यो कम्पोजिट हो यो डिभिजिबल छ यसका हरेक वर्डको के छ मिनिङ छ यस्तोलाई हामी एटमिक भन्दैनौं यो भनेको नन एटमिक भ्यालु हो यो भनेको के हो नन एटमिक हो कुरो बुझ्यौ एटमिक र नन एटमिक भनेको के हो भनेर खोइ बोल्दैन बुझेँ सर अब अर्को सेकेन्ड नर्मल फर्म राइट तिमीहरुलाई एक्जाममा कहिले एक्जाम पोइन्ट अफ भ्यू हेर्नु व्हाट इज 1NF व्हाट इज 2NF व्हाट इज 3NF 1 नम्बरको 2 मार्क्सको क्वेशनले जोडेर सोध्दाखेरि कहिलेकाहीँ सोधिरहेको हुन्छ सो बी केयरफुल हैन अस 2NF भन्ने बित्तिकै हेर त कुनै पनि नर्मल 2NF मा हुन कुनै पनि टेबल 2NF मा हुनको लागि हो यसमा दुईटा कुरा चाहियो फर्स्ट पहिला टेबल केमा हुनु पर्यो 1NF मा हुनु पर्यो त्यसपछि के हुनु पर्यो पार्शियल डिपेन्डेन्सी रिमुभ हुनु पर्यो के हुनु पर्यो पार्शियल डिपेन्डेन्सी रिमुभ हुनु पर्यो यो दुईटा कुरा भयो भने मात्रै हामी के भन्छौं त्यो टेबल 2NF मा छ भनेर भन्छौं हो नन प्राइम एट्रिब्युट्स आर फुल्ली डिपेन्डेन्ट क्यान्डिडेट की भनेको त्यही नै हो ठीक छ यो रिमुभ पार्शियल फंक्शनल डिपेन्डेन्सी इन्टु न्यू रिलेसन यहाँ भनिरहेको छौं हो अब हाउ डु यु कन्भर्ट द रिलेसन फ्रम 1NF टु 2NF भनेर आउँछ तिमीलाई कहिले यहाँ फेरि 1NF बाट 2NF मा लानु पर्यो भने तिमी के गर्छौ 1NF टु 2NF लानु पर्यो भने हैन पहिला 1NF को प्राइमरी के थाहा पाउनु पर्यो त्यसको फंक्शनल डिपेन्डेन्सीहरु के छन् त्यो थाहा पाउनु पर्यो र त्यो फंक्शनल डिपेन्डेन्सी भएपछि अब बल्ल तिमीलाई के जब यो फंक्शनल डिपेन्डेन्सी थाहा हुन्छ त्यसपछि यु मे रिमुभ द पार्शियल डिपेन्डेन्सी एक्जिस्ट हैन अन द प्राइमरी की एन्ड रिमुभ देम ठीक छ त्यो रिमुभ कसरी गर्ने भनेको चाहिँ रिमुभ भनेको पुट दोज फंक्शनल डिपेन्डेन्सी इन्टु द न्यू रिलेसन यसरी हामी के गर्छौं 1NF बाट 2NF मा कन्भर्ट गर्छौं दिस इज द वे हाउ रिलेसन कन्भर्ट फ्रम 1NF टु 2NF है अ थर्ड नर्मल फर्म छ हेर राइट थर्ड नर्मल फर्म हुनको लागि के चाहियो फेरि अहिले सबैको समरी पढौं अनि मात्रै एक्जाम्पल हेरौँला है थर्ड नर्मल फर्म हेर त एकैचोटी थर्ड नर्मल फर्म हुनलाई के हुनु पर्यो 2NF मा हुनु पर्यो पहिला टेबल केमा चाहियो 2NF मा हुनु पर्यो 2NF मा भइसकेपछि अर्को के हुनु रिमुभ हामी के गर्छौं यसको रिमुभ ट्रान्जिटिभ फंक्शनल डिपेन्डेन्सी हामी के गर्छौं यो रिमुभ ट्रान्जिटिभ फंक्शनल डिपेन्डेन्सी रिमुभ गर्नु भनेको मेक अनदर न्यू टेबल्स हैन फर द ट्रान्जिटिभली डिपेन्डेन्स एट्रिब्युट्स हो अर्को तरिकाले भन्नु पर्यो यो यसको लागि अर्को म्याथमेटिकली भन्नु पर्यो भने यदि कुनै पनि फंक्शनल डिपेन्डेन्सी अल्फा डिटरमाइन्स बीटा इन या प्लस भनेको क्लोजर अफ फंक्शन छ भने यस्तो छ भने त्यो रिलेसन चाहिँ के भन्छ 3NF मा हुन्छ इफ एटलिस्ट वान अफ देम होल्ड्स भनेको के हो अल्फा इम्प्लाइज बीटा अल्फा डिटरमाइन्स बीटा इज अ ट्रिभियल फंक्शनल डिपेन्डेन्सी
हैन ट्रिभियल भनेको के हो भन त मलाई ट्रिभियल भनेको के हो भन ल ट्रिभियल फंक्शनल डिपेन्डेन्सी भनेको यहाँ लेखेको राइट छ यो स्टेटमेन्ट ठीक छ यो ट्रिभियलको बीटा बिलोंग्स टु अल्फा भनेको यो इज दिस द राइट थिङ ट्रिभियल भनेको के हो खै कोही बोल्दैन के पढ्छ यिनीहरू सोधेको त एन्सर दिएको केटाकेटी हो कि मेरो कुरै सुनेको छैन तिमीहरूले हो कोही बोल्दैन तिमीहरूको फिजिकली क्लास भएका दिन चाहिँ तिमीहरूको यो यस्तो यो प्रवृत्तिको कुरा गरौँ होला यो मिस्टेक छ है यो हुन्न हो के हुन्छ पत्ता लगाऊ है अथवा अर्को के हुनु पर्यो दोस्रो नम्बरमा अल्फा यो सुपर की यो धेरै बुझाउने काम गर्दै म सक्ने काम गर्छु है अल्फा चाहिँ के हुनु पर्यो सुपर की हुनु पर्यो सुपर की हो के टेस्ट गर्न तिमी सक्छौ हो अथवा हेर इच एट्रिब्युट्स ए इन बी माइनस इज कन्टेन इन अ क्यान्डिडेट की र बी माइनस ए का एट्रिब्युट चाहिँ के बी माइनस अल्फा बी माइनस अल्फामा जे एट्रिब्युट आउँछ त्यो चाहिँ के हुनु पर्यो क्यान्डिडेट कीमा हुनु पर्यो यति मध्ये कुनै पनि एउटा रुल्स एक्जिस्ट गरेको छ भने त्यो रिलेसन केमा आउँछ टेबल के त्यो रिलेसन केमा आउँछ थर्ड नर्मल फर्ममा आउँछ त्यो भनेको के हो रिमुभिङ ट्रान्जिटिभ डिपेन्डेन्सी हो है अब हेर 2 बाट 3 मा गर्ने प्रक्रिया के हो पहिला 2 मा आउनु पर्यो त्यसपछि फंक्सनल डिपेन्डेन्सी थाहा पाउनु पर्यो फंक्सनल डिपेन्डेन्सी हामी तिमीले के गर्नु पर्यो ट्रान्जिटिभ डिपेन्डेन्सी एक्जिस्ट छ भने त्यसलाई हटाउनु पर्यो हटाउनु भनेको नेक्स्ट रिलेसन राख्नु पर्यो दिस इज द वे हाउ वी कन्भर्ट 2NF टु 3NF ठीक छ अब यहाँ सिम्पल एक्जाम्पल हेर यो तिमीलाई हेरेनौ र सुनेनौ भने खासै पढाएको काम पनि छैन पछि स्लाइडमा हेरौँला आफै तर म भन्न त भनिन्छु यहाँ टेबल दिएको छ हेर यो अर्डर भनेको टेबल हो यो टेबल टी लेखे पनि हुन्छ यसको अर्डर भन्ने नामै चाहिँदैन एट्रिब्युट्सहरू के छन् अर्डर नम्बर अर्डर डेट कस्टमर नम्बर कस्टमर नेम कस्टमर एड्रेस प्रोडक्ट नम्बर प्रोडक्ट डिस्क्रिप्सन युनिट प्राइस अर्डर क्वान्टिटी लाइन टोटल अर्डर टोटल हेर है यति तिमीलाई एट्रिब्युट्सहरू दिएको छ यो युएनएफमा छ कन्भर्ट अप टु 3NF भनेर दियो क्वेसनले कन्भर्ट अथवा नर्मलाइज दिस टेबल भनेको क्वेसनले नर्मलाइज दिस टेबल भनेर भनौ तिमीले सो इच स्टेप इन्भल्भ्स भनेर भनौ हरेक स्टेप चाहिँ देखाउनु पर्यो इच स्टेप्स इन्भल्भ हरेक काम कसरी गरिरहेको छौ तिमीले गर्नु पर्यो देखाउनु पर्यो है त क्वेसन यसरी भन्न सक्छ अब अहिले हामीले पढेको कुरा लगाउँ पहिला 1NF भनेको रिपिटिङ ग्रुप हटाउनु पर्यो अब रिपिटिङ ग्रुप हेर त अर्डर नम्बर अर्डर डेट कस्टमर नम्बर कस्टमर नेम कस्टमर एड्रेस प्रोडक्ट नम्बर प्रोडक्ट डिस्क्रिप्सन युनिट प्राइस अर्डर क्वान्टिटी लाइन टोटल अर्डर टोटल ल यहाँ हेर त अब एउटै कस्टमरको मल्टिपल अर्डर हुन सक्छ मान्छे अर्डर नम्बर अर्डर डिस्क्रिप्सन युनिट प्राइस अर्डर क्वान्टिटी हैन टोटल लाइन यो सबै के हो रिपिटिङ हुन् एउटा कस्टमरका मल्टिपल नम्बर अफ अर्डर हुन सक्छ हैन त्यो हामीले के राख्यौं एउटा अर्डर 1NF अर्डर भन्ने राख्यौं अर्को प्रोडक्ट डिस्क्रिप्सन भनेर राख्यौं त्यसपछि अर्डर नम्बर प्रोडक्ट डिस्क्रिप्सन युनिट प्राइस अर्डर क्वान्टिटी लाइन टोटल अब यहाँ हेर त यसमा यो प्रोडक्ट डिस्क्रिप्सनको प्राइमरी यो अर्डर भन्ने टेबलको प्राइमरी के हो अर्डर नम्बर हो हैन यो कस्टमर नम्बर पनि हुनुपर्छ यो यसको प्राइमरी की यो पनि हो कस्टमर नम्बर पनि हो हैन प्रोडक्ट नम्बर पनि हो दिज आर द प्राइमरी की चाहिँ दिएको हुनुपर्छ है तिमीहरूलाई हैन अर्डर नम्बर कस्टमर नम्बर र प्रोडक्ट नम्बर चाहिँ के हुन् प्राइमरी की हुन् यो टेबलका त्यही आधारले काम गर्नु पर्यो यो कस्टमर नम्बर पनि प्राइमरी की हो अर्डर नम्बर पनि प्राइमरी की हो अब 1NF बाट 2NF मा जाँदा के गर्नु पर्यो पार्शियल डिपेन्डेन्सी हटाउनु पर्यो ल हेर ठीक छ हेर यहाँ ल हेर अब तिमीले अब यसमा हेर त यसको प्राइमरी के हुन्
अर्डर नम्बर र प्रडक्ट नम्बर हो। अब प्रडक्ट डिस्क्रिप्सन प्रडक्ट नम्बरसँग डिपेन्डेन्ट छ होइन। युनिट प्राइस कोसँग छ प्रडक्ट नम्बरसँग डिपेन्डेन्ट छ। युनिट प्राइस र प्रडक्ट डिस्क्रिप्सन चाहिँ अर्डर नम्बरसँग के कन्सर्न छ? केही कन्सर्न छ यी दुईटाको? केही पनि कन्सर्न छैन। भनेपछि यो त पार्सियल डिपेन्डेन्ट भयो। भनेपछि यो तीनटालाई हामीले के गर्यौँ? नयाँ टेबलमा लगाएर राख्यौँ र बाँकी यो यति तीनटा केमा लाग्यो? नयाँ टेबल राखिदिउँ। यो प्राइमरी कि त हटाउन मिलेन। भनेपछि अर्डर नम्बर प्रडक्ट नम्बर क्वान्टिटी र लाइन टोटल एउटा टेबलमा आयो। प्रडक्ट नम्बर प्रडक्ट डिस्क्रिप्सन र युनिट प्राइस चाहिँ अर्को टेबलमा आयो। हामीले के हटायौँ? पार्सियल डिपेन्डेन्सी हटायौँ। अब पार्सियल डिपेन्डेन्सी अब यसमा हेर, अब यहाँ हेर त कस्टमर नेम कस्टमर एड्रेस चाहिँ कोसँग डिपेन्डेन्ट छ? यो दुईटा यसमा डिपेन्डेन्ट छ होइन। अब हामीहरूले चाहिँ अर्डर नम्बर अर्डर डेट र अर्डर टोटल केमा छ? यसमा डिपेन्डेन्ट छ। यी दुईटालाई सँगै राख्नु त जरुरी छैन होइन। अब यहाँ यो कस्टमर नम्बरलाई यदि कस्टमर नम्बर चाहिँ अब अर्को तरिकाले अर्डर नम्बर कोमा डिपेन्डेन्ट छ? अर्डर नम्बर चाहिँ केमा डिपेन्ड छ? अथवा कस्टमर हामीले के पत्ता लगाउन सक्छौँ? अर्डर नम्बर भन्छ कस्टमर नम्बर पत्ता, कस्टमर नम्बर कोमा डिपेन्डेन्ट छ? अर्डर नम्बरमा पत्ता डिपेन्ड गर्न सक्छौँ हामी। अर्डर नम्बर हेरेर हामी कसको कस्टमर भन्न सक्छौँ अथवा कस्टमर हेरेर अर्डर नम्बर के हो भन्ने कुरा हामी डिपेन्डेन्सी खोज्नु पर्यो। हामीले नर्मली के थाहा हुन्छ? अर्डर नम्बर हेरेर कस्टमर थाहा हुन्छ। अर्डर नम्बर डिपेन्ड्स अन कस्टमर नम्बर। भनेपछि हेर त कुरो बुझिरहेको छ होइन। यी दुईटा चाहिँ केमा डिपेन्ड भयो? कस्टमरमा डिपेन्डेन्ट भयो हो। कस्टमरकोमा डिपेन्ड भयो, अर्डर नम्बरमा डिपेन्ड भयो। भनेपछि अर्डर टोटल र अर्डर डेटकोमा डिपेन्डेन्ट छ। यी दुईटा पनि फेरि केमा छ? अर्डर नम्बरमा डिपेन्ड छ। यहाँ ट्रान्जिटिभ रिलेसन भयो। भनेपछि यसलाई ब्रेक गर्नु पर्यो अर्डर 1 होइन। यसरी हामीले यसलाई के गर्यौँ? ब्रेक गरिदिउँ। यसरी केमा आयो? 3NF मा आयो। ल यो अब आफै हेर ल। 1F 2F मा गएको बुझ्यो ल हेर। अब तिमीहरूलाई 5 मिनट टाइममा सुनेछौ हेर, नसुनेछौ म स्किप गरिदिइहाल्छु। हेरिरहेको छैनौ? 20 जना घटेर 20 जना भइसक्यो। ल हेरेको छैनौ? यो बुझ्यो? यो UNF मा छ हो। तिमीले टेबल अनुसार प्राइमरी के आफै राख्दै जान सक्छौ। यसलाई 1F मा राख्नु पर्यो होइन। पेसेन्ट हुन्छ, पेसेन्ट भएपछि के हुन्छ? यसको डिस्क्रिप्सन ड्रग्स हुन्छ, त्यसको मेडिसिन हुन्छ, त्यसको प्रिस्क्रिप्सन हुन्छ, ड्रग्सको डोजेज हुन्छ, लेन्थ अफ ट्रिटमेन्ट हुन्छ, एभ्रिथिङ हुन्छ होइन। त्यसलाई कसरी राख्ने? एकैचोटि सबै नर्मली हामी रिपिटिङ ग्रुप हटाउँछौँ। एउटा पेसेन्ट मल्टिपल नम्बर अफ वार्डमा त बस्दैन, एउटै वार्डमा बस्छ होइन। भनेपछि उसको के हुन्छ? ड्रग्स चाहिँ मल्टिपल ड्रग्स हुन्छ। त्यही भएर उसको प्रिस्क्रिप्सन मल्टिपल प्रिस्क्रिप्सन हुनसक्छ, मल्टिपल डोज हुनसक्छ। त्यही भएर हामीले यो चिजलाई के गर्यौँ? T1 र T2 मा बाँड्यौँ। अब यस पछाडि अब यसको के डिपेन्डेन्सी खोज्नु पर्यो? यसको डिपेन्डेन्सी हेर त। डिपेन्डेन्सी हेर यसमा। अब यो ड्रग कोड र ड्रग नेम कोसँग डिपेन्डेन्ट छ? ड्रग कोडसँग डिपेन्डेन्ट छ। ड्रग कोड भनेको कोसँग छ? मान्छेको ट्रिटमेन्ट यो हाम्रो प्रिस्क्रिप्सन डेटसँग डिपेन्डेन्ट छ अथवा पेसेन्ट नम्बरसँग डिपेन्डेन्ट छ। यी दुईटासँग डिपेन्डेन्ट छ। भनेपछि यी दुईटा यहाँ त के भयो? ट्रान्जिट कि यो के भयो? मल्टिपल। यहाँ र यसको यो यहाँ र यी तीनटा यदि प्राइमरी की हो भने होइन, यो डोजेज र लेन्थ अफ ट्रिटमेन्ट कोसँग कन्सर्न छ? ड्रगमा प्रिस्क्रिप्सन डेज र पेसेन्ट नम्बरमै डिपेन्ड छ। यी तीनटै कुरो। तर यो ड्रग नेम चाहिँ कोसँग डिपेन्ड छ? एक्चुअली ड्रग कोडसँग मात्रै डिपेन्ड छ। यहाँ के भयो? पार्सियल डिपेन्डेन्सी आयो। त्यही भएर हामीले के गर्यौँ? ड्रग नेम र ड्रग कोडलाई अर्को टेबल बनाइदिउँ। ठिक छ। अब यहाँ आएर वार्ड नेम र वार्ड नम्बर कोसँग छ? वार्ड नेम कोसँग डिपेन्डेन्ट हो? वार्ड नम्बरसँग डिपेन्डेन्ट हो। वार्ड नम्बर कोसँग डिपेन्ड छ? पेसेन्ट नम्बर डिपेन्ड छ। भने यहाँ के भयो? ट्रान्जिटिभिटी र आयो भने चाहिँ हामी वार्ड नम्बर र वार्ड नेमलाई के गर्छौँ? दोस्रो तेस्रो टेबलमा लगेर राखिदिन्छौँ। ठिक छ। यसरी के भयो? 4 टेबल बन्यो। यसरी तिमीले यो चाहिँ के गर्छौ? कुनै पनि गिभन अननर्मलाइज फर्म टेबललाई चाहिँ रिलेसनलाई तिमीले केमा चेन्ज गर्न सक्छौ?
नर्मलाइज टेबलको रूपमा चेन्ज गर्न सक्छौ। कुरो बुझ्यौ? हजुर सर। ल अब अर्को विषय यहाँ पढौँ। ल है कति बजे 1 बजीसम्म होइन हाम्रो क्लास कि भोलि पढ्ने हो? ल भोलि सकौँला, ठिकै छ। यो भोलि यहाँबाट हामी भोलि सक्छौँ है। भोलि च्याप्टर कतिवटा स्लाइड छ भोलिको लागि? 36 26वटा 25वटा स्लाइड चाहिँ भोलि पढाउँला। ल अब आज यहाँ विषय यहाँबाट मैले छोडिदिएँ, तिमीहरू भोलि पढाउँला। ल